नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक विगतकै कार्यक्रमको निरन्तरता, स्वदेशी उत्पादन तथा उपभोग अभिवृद्धि, दशक मनाउने, ग्यासको खपत कम गर्न बिजुलीको महसुल घटाइने। नीति तथा कार्यक्रम गफको पुलिन्दा र उद्देश्यविहीन भएको प्रतिपक्ष दलको टिप्पणी, कार्यान्वयन हुनै नसक्ने जिकेर सरकार नागरिकप्रति जिम्मेवार नभएको आरोप। स्थानीय तहको मत परिणाम, केही स्थानको मात्रै आउन बाँकी। काठमाडौँमा बालेन जित उन्मुख, भरतपुरमा रेणु र वीरगञ्जमा सिंह विजयी, पोखरामा आचार्यको जित निश्चित। पेट्रोलियम पदार्थको मूल्य घटाउन विद्यार्थी संगठनको दबाव, पुनर्विचार गर्ने उद्योग मन्त्रीको आश्वासन, सांसदहरूले संसदमा दर्ता गराए जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। शिक्षकले नै यौन हिंसा गरेको भन्दै काठमाडौँमा निजी कलेजका विद्यार्थी सडकमा, कलेज प्रशासनले घटना लुकाउन खोजेको आरोप, 2 जना शिक्षक प्रहरी नियन्त्रणमा। जापानमा भएको अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड सम्मेलन सकियो। क्वाड सदस्यका सरकार प्रमुखहरूले गरे चीनको अप्रत्यक्ष आलोचना। र गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि सर्यो। असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने खेलकुदमा 36 खेल समावेश। अब समाचार विस्तारमा। सरकारले उत्पादकत्व र रोजगारी वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। कृषि, ऊर्जा, पर्यटन लगायतका माध्यमबाट उत्पादनशील अर्थतन्त्रको निर्माण गर्ने नीति सरकारको छ। सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट आर्थिक विकास गर्न सरकारका नीति कार्यक्रम लक्षित हुनेछ। बजेट कार्यान्वयनमा सुशासन कायम गरिने सरकारी स्पष्टोक्ति छ। स्वदेशी उत्पादन प्रवर्धन गर्न उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशकको पनि घोषणा गरिएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आयातमुखी अर्थतन्त्रलाई निरुत्साहित गर्दै उत्पादनशील अर्थतन्त्रलाई आत्मसात गर्ने नीति लिएको बताएकी हुन्। उत्पादन र उत्पादकत्व वृद्धि र रोजगारी सिर्जना, गरिबीको दरमा कमी, संघीयता सुदृढीकरणलाई पहिलो प्राथमिकतामा राखेर सरकारको नीति तथा कार्यक्रम आएको उनले बताइन्। अर्थतन्त्रका समग्र संरचना सुधार गर्ने योजनाहरू अगाडि बढाउने नीति सरकारले लिएको छ। उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण र रोजगारी सिर्जना, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलन, संघीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिनेछ। कृषि, ऊर्जा, पर्यटन लगायतका माध्यमबाट उत्थानशील अर्थतन्त्रको निर्माण गरिने राष्ट्रपति भण्डारीले उल्लेख गरेकी छिन्। वित्त र मौद्रिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गरिनेछ। कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको सम्भागको रूपमा अघि बढाई आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम मार्फत उत्थानशील अर्थतन्त्र निर्माण गरिनेछ। ठूला आयोजना बाहेक अन्य आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गरिने सरकारको नीति छ। नेपालीले विदेशमा सिकेको सिपलाई स्वदेशमा उपयोग गर्ने नीति लिने भन्दै सरकारले तिनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गर्ने उल्लेख गरेको छ। विनियोजन कुशलता कायम गर्न दीर्घकालीन सोच अनुरूप राष्ट्रिय प्राथमिकताका आधारमा विकास कार्यक्रम र आयोजनालाई बजेटसँग आबद्ध गरिनेछ। पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट
नभई प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन गरिने छैन। तिनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गरिनेछ। उत्पादनशील र रोजगारी दिने क्षेत्रमा कर्जा प्रवाह सहज बनाइने, पुँजी बजारमा उत्पादनशील क्षेत्रको विकास गरी नियामक निकायको क्षमता विस्तार गर्ने, गरिब र विपन्न परिवारलाई परिचय पत्र व्यवस्था गरी विशेष सुविधा दिइने, कृषिलाई आर्थिक वृद्धि र रोजगारी वृद्धिको लागि प्रमुख क्षेत्र बनाइने सरकारी भनाइ छ। कृषकको संरक्षण र कृषि उपजको बजारको व्यवस्था मिलाइने नीति सरकारले लिएको छ। सरकारले निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने नीति कार्यक्रम लक्षित हुने स्पष्ट पारेको छ। वित्तीय र मौद्रिक औजार परिचालन गरी सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट समष्टिगत आर्थिक स्थायित्व कायम गरी तीव्र आर्थिक वृद्धि हासिल गर्नेतर्फ सरकारका नीति र कार्यक्रम लक्षित हुनेछन्। आन्तरिक तथा बाह्य कारणबाट अर्थतन्त्रको संरचनामा आउन सक्ने जोखिम वहन गर्न सक्ने आर्थिक नीति तय गरिनेछ। आगामी आर्थिक वर्षमा 22,200 हेक्टरमा थप सिँचाइ सुविधा उपलब्ध गराउने नीति सरकारको छ। नेपाली उद्योग नेपालमै रोजगार, आफ्ना उद्योग आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिने सरकारी भनाइ छ। सिपमूलक रोजगारी वृद्धि, नेपाली उत्पादनको बजार विस्तार, मूल्य श्रृङ्खला विकास मार्फत उत्पादन तथा उपभोगको वृद्धि, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी समुन्नत अर्थतन्त्रको विकास गर्न, नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रोजगारी, सिप विकास र उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरूको प्रभावकारिता अध्ययन गरी एकीकृत रूपमा कार्यान्वयन गरिने गरी पुनर्संरचना गर्ने सरकारी योजना छ। सरकारले उद्योग क्षेत्रको विकास र विस्तारलाई जोड दिएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। उत्पादनमूलक उद्योगलाई विद्युत महसुलमा छुट, सस्तोमा बिजुली, कानुन संशोधनसम्मको नीति लिएको छ। एक रिपोर्ट। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले उद्योगीसँगको सहकार्यमा आर्थिक विकास गर्ने लक्ष्य लिएको बताएकी छिन्। आगामी बजेट मार्फत फार्म टु इन्डस्ट्री कार्यक्रम ल्याउने सरकारी भनाइ छ। मेक इन नेपाल र मेड इन नेपाल जस्ता निजी क्षेत्रका कार्यक्रमलाई सहजीकरण गरिने सरकारी भनाइ छ। विदेशी लगानी आकर्षित गर्न स्वचालित रुट प्रणाली अवलम्बन गरिने र उद्योग प्रशासनलाई प्रविधि मैत्री बनाइने सरकारी योजना छ। उत्पादनमूलक र निर्यातमूलक उद्योगलाई विद्युत महसुलमा छुट, भारतमा बेच्नेभन्दा सस्तोमा बिजुली उपलब्ध गराउने सरकारी नीति रहेको छ। उत्पादनमूलक र निर्यातमूलक उद्योगको उत्पादन लागत घटाई निर्यात प्रवर्धन गरिनेछ। यस्ता उद्योगलाई औसत बाह्य ऊर्जा व्यापार दरभन्दा बढी नहुने गरी विद्युत महसुलमा सहुलियत उपलब्ध गराइनेछ। सरकारले वित्तीय रूपमा बोजिला सार्वजनिक संस्थानको सुधार सम्भव नभई मर्जर गर्ने र त्यो पनि सम्भव नभई खारेजीमा लैजाने भएको छ। व्यापारिक पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकतामा राखेको छ। नीति तथा कार्यक्रममा भैरवा सेज विस्तार गरिने, भैरवा र नेपालगञ्जको आइसिपी निर्माणलाई प्राथमिकता दिने लगायतका कार्यक्रम समावेश छन्। यस्तै अन्तर्देशीय व्यापार, सडक पूर्वाधार विकास जस्ता कार्य पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले नवप्रवर्धनमा आधारित स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहजीकरण गर्ने भएको छ। सृजनशील विकास, वित्तीय पहुँच र आधुनिकीकरण गर्दै युवाहरूलाई स्वदेशमा उद्योग गर्न प्रवर्धन गर्ने सरकारी भनाइ छ। सबल अर्थतन्त्र निर्माणमा उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। उद्योग मैत्री वातावरण निर्माण, व्यवसाय गर्ने वातावरण सुधार र आधारभूत पूर्वाधारमा सरकारी लगानी बढाई निजी क्षेत्रलाई उत्पादनमूलक उद्योग स्थापना र सञ्चालन गर्न प्रोत्साहित गरिनेछ।
नेपाली औषधि उत्पादकहरूको उत्पादन क्षमता वृद्धि गरी औषधि आपूर्तिमा सुधार गर्ने सरकारी भनाइ छ। उद्योग क्षेत्रको विस्तारका लागि वातावरण निर्माण गर्ने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले आज संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कृषि तथा पर्यटनलाई महत्त्व दिएको छ। पर्यटनलाई समग्र अर्थतन्त्रको गतिशील आयाम बनाउने सरकारको लक्ष्य रहेको छ। त्यस्तै कृषिलाई आर्थिक वृद्धि र रोजगारीको बलियो आधार बनाइने कार्यक्रम आगामी वर्षको नीति तथा कार्यक्रममा समेटिएको छ। एक रिपोर्ट। सरकारले पर्यटन उद्योगलाई समग्र अर्थतन्त्रको गतिशील आयाम बनाउने घोषणा गरेको छ। यसका लागि पर्यटकीय स्थल र वस्तुको विविधीकरण गर्दै रोजगारी वृद्धि गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले बताइन्। मंगलबार संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले स्थानीय उत्पादनमा जोड दिँदै त्यसलाई पर्यटनसँग जोड्ने लक्ष्य सरकारले लिएको बताएकी छिन्। एकीकृत पर्यटकीय पूर्वाधार बनाउँदै उच्च मूल्ययुक्त उपजको विकास गरिने कार्यक्रम नीति तथा कार्यक्रममा उल्लेख छ। पर्यटनमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्ने घोषणा सरकारले गरेको छ। ग्रामीण पर्यटन विकास गर्न होमस्टेलाई प्राथमिकता दिइने भएको छ। मूर्त र अमूर्त सम्पदा संरक्षण गर्दै सांस्कृतिक पर्यटनमा जोड दिइने भएको छ। इतिहास, कला, संस्कृति, मौलिक संस्कृति समेटेर बृहत संग्रहालय बनाउने घोषणा समेत सरकारले गरेको छ। ग्रेट हिमालय तेलको स्तरोन्नति, लुम्बिनी, पशुपति र जनकपुरलाई धार्मिक पर्यटनको केन्द्र बनाउने सरकारको घोषणा छ। कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृतका लागि पहल गरिने भएको छ। वैदिक पौराणिक ग्रन्थहरूमा उल्लेख भएका धार्मिक सांस्कृतिक क्षेत्रहरूको संरक्षण, विकास र प्रवर्धन गर्न तीनै तहबीच सहकार्य गरिनेछ। कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा समावेश गरिनेछ। त्यस्तै सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिने भएको छ। राष्ट्रपति भण्डारीका अनुसार कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख सम्भागका रूपमा अघि बढाइने, यसका लागि नयाँ राष्ट्रिय कृषि नीति तर्जुमा गर्दै कृषिमा यान्त्रिकीकरण र व्यवसायीकरण गर्दै र खेतीमा जलवायु अनुकूल प्रविधिको प्रवर्धन गरिनेछ। कृषि क्षेत्रको आधुनिकीकरण गरेर आर्थिक वृद्धिको आधारलाई बलियो बनाइने सरकारको लक्ष्य छ। आगामी वर्षको बजेट मार्फत कृषि उत्पादन बढाउने र यसको बजारीकरण गर्दै आयात प्रतिस्थापन गर्ने नीति लिनका लागि विशेष व्यवस्था गर्ने सरकारको तयारी छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले नेपालमा सबैभन्दा धेरै आयात हुने धान, मकै, आलु, प्याज, ओखर जस्ता बालीको आयात विस्थापन गर्ने गरी स्वदेशमै उत्पादन गर्न विशेष कार्यक्रम अघि बढाइने बताइन्। उनले कृषिमा सूचना प्रणाली अपनाइने र कृषकको संरक्षण गर्ने नीति लिइने बताइन्। धान, मकै, आलु, प्याज, स्याउ, ओखर जस्ता बढी आयात हुने बालीको उत्पादन वृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक रबर खेतीको प्रवर्धन गर्न विशेष आयोजना ल्याइनेछ। त्यस्तै सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनः संरचना गर्ने भएको छ। स्वदेशी उत्पादन तथा रोजगारीमा युवालाई आकर्षित गरिने नीति सरकारको छ। त्यस्तै एक घर एक रोजगारीको नीति पनि सरकारले लिएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पूर्वाधार विकास र विस्तारलाई विशेष जोड दिएको छ। सरकारले 800 किलोमिटर सडक विस्तार गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। आगामी वर्ष विराटनगर सुक्खा बन्दरगाहमा कार्गो रेल सञ्चालन गर्ने, पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना विकासको लागि पूर्व तयारी गर्ने, रसुवागढी काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन र वीरगञ्ज काठमाडौँ रेलमार्ग तथा काठमाडौँमा मेट्रो रेलको लागि विस्तृत सम्भाव्यता अध्ययन आगामी वर्ष सक्ने सपना सरकारले बाँडेको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम सरकारले अगाडि बढाउने भएको छ। नेपालका नदीहरूमा आन्तरिक जल यातायातको सम्भाव्यता अध्ययन गरिने, केबल कार र रोपवेको निर्माण र सञ्चालनलाई थप प्रोत्साहित गर्ने, आगामी वर्ष थप 300 सडक पुलको निर्माण सम्पन्न गर्ने तथा स्थानीय सडकमा पुल निर्माणको जिम्मेवारी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने सरकारी तयारी छ। हुलाकी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग द्रुत रूपमा सम्पन्न गर्ने, प्रमुख राजमार्गका सुरुङ मार्ग, फ्लाइओभर, अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार गर्ने सरकारी तयारी छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दलले सरकारको नीति तथा कार्यक्रम जनतालाई कुनै अपिल गर्ने खालको नभएको प्रतिक्रिया दिएको छ। नीति तथा कार्यक्रम वाचनपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै एमाले सांसद एवं पूर्व मन्त्री योगेश भट्टराईले नीति तथा कार्यक्रममा कुनै नयाँ कुरा नभएको र उद्देश्यविहीन भएको बताएका छन्। नयाँ सपनाहरू छैन र कुनै देशवासीहरूलाई जनताहरूलाई सिङ्गो मुलुकलाई अपिल गर्ने कुनै त्यस्तो योजनाहरू यो नीति कार्यक्रममा छैन र यसले कुनै उत्साह पनि दिएको छैन र सपनाविहीन, उद्देश्यविहीन, गन्तव्यविहीन र यथास्थितिवादी त्यो नीति कार्यक्रम छ। यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नीति तथा कार्यक्रम सुधारात्मक भए पनि अपर्याप्त भएको टिप्पणी गरे। कार्यक्रम समग्रमा सकारात्मक छ। यसमा केही महत्त्वपूर्ण सुधारहरूका सङ्केतहरू गरिएका छन् र आर्थिक विकास समृद्धिलाई केन्द्रमा राखेर त्यसको प्राथमिकरणका कुराहरू पनि सकारात्मक छन्। तर मेरो आफ्नो निजी विचार चाहिँ यति सामान्य सुधारले मात्रै पुग्दैन। नेपालको राज्यका जुन गम्भीर प्रकृतिका संरचनात्मक समस्या छन् तिनको समाधान गर्ने हो भने आँट गर्नुपर्छ। उनले नीति तथा कार्यक्रम विगतको भन्दा 20मा 19 भएको पनि उल्लेख गरे। नेकपा माओवादी केन्द्रले सरकारको तर्फबाट संघीय संसदमा पेश हुने आगामी आर्थिक वर्षको बजेटको छलफलमा सक्रियतापूर्वक सहभागी हुन सांसदलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा संसदीय दलका नेता समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको तर्फबाट प्रस्तुत हुने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रियताका साथ रचनात्मक तवरले भाग लिन सांसदलाई निर्देशन दिएका हुन्। अध्यक्ष प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले लिन लागेको नीति र लक्ष्यका बारेमा सांसदलाई जानकारी गराए। संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले सक्रियताका साथ छलफल प्रक्रियामा भाग लिन र विषयवस्तुको गम्भीरतालाई बुझेर काम गर्न निर्देशन दिएको बताए। ट्र्याक्सन गर्ने कार्यक्रमहरू केही सुझावहरू भए खण्डमा अर्थ मन्त्रालयलाई चाहिँ दिने भनेर केही सुझावहरू दिने कामहरू माननीय सचिवहरूले केही सुझावहरू दिनुभएको छ, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। अर्थमन्त्रीज्यूले ती सुझावहरूलाई ध्यान दिइनेछ, सकेसम्म सबैलाई सम्बोधन गर्ने प्रयास हुनेछ भनेर जवाब दिनुभएको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सांसदले दिएको सुझावका आधारमा आगामी आर्थिक वर्षको बजेट तयार गरिएको जानकारी दिएका थिए। स्थानीय तहको निर्वाचनको नतिजामा राजनीतिक दलको अवस्था लगभग प्रष्ट भएको छ। एकातिर गठबन्धन दल र अर्कोतिर प्रमुख प्रतिपक्ष दल बलिया देखिएका छन्। तर देशभरका 6वटा महानगरपालिकाको नतिजालाई हेर्ने हो भने गठबन्धनले एमालेलाई राम्रैसँग पछारेको छ। त्यसैगरी काठमाडौँ महानगरले जनताले स्वतन्त्र उम्मेदवारलाई विश्वास गरेको देखिएको छ। एक रिपोर्ट। 6वटा महानगरमध्ये 4वटा महानगरको नतिजा आइसकेको छ, जसमा गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका उम्मेद्वारले जित हासिल गरेका छन्। कतिपयलाई जनताले फेरि थप कार्यकालको लागि पत्याएका छन् भने केहीलाई भने जनताले अघिल्लो पटक विश्वास गरे पनि यो पटक विश्वास गरेनन्। केही महानगरमा भने नयाँ अनुहारलाई जनताले काम गर्ने अवसर दिएका छन्। सबैको चासोको विषय बनेको भरतपुर महानगरमा गठबन्धनको तर्फबाट उम्मेद्वार बनेको माओवादी केन्द्रकी नेत्री रेणु दाहालले जित हात पारिन्। अघिल्लो पटक मतगणनामा विवादमा तानिएर अनुमोदित भएकी रेणुलाई सहज नभएको अनुमान गरिए पनि यो पटक भने अत्यन्तै भारी मतले जित हासिल गरिन्। उनले महानगरवासीको शिर ननिउरिने गरी काम गर्ने उनको प्रतिबद्धता छ। रोजगारी सिर्जना गर्ने, यहाँ अब रोजगारी नभएको कारणले बेरोजगारी भएको कारणले विदेश पलायन हुनुपर्ने अथवा चाहिँ बेरोजगारी भएर अब किरायमा बस्नुपर्ने अनि आफ्नो दैनिकी यापन गर्नुको लागि जुन समस्याहरू छन् त्यो चिजहरू एउटा रोजगार बैंक स्थापना गरेर यही भित्र रोजगारी सिर्जना गर्ने उद्यमशील
नागरिकको रूपमा अब जनताहरूलाई त्यो खालको एउटा सुविधाहरू होइन एउटा प्राथमिकतामा राखेर किनकि उद्योगहरू बनाउँदैछौँ 2वटा उद्योगहरू। यता काठमाडौँ महानगरमा राजनीतिक दलले सोचेभन्दा भिन्न मतपरिणाम आउने देखिएको छ। अहिलेसम्म सार्वजनिक भएको मतपरिणामलाई हेर्ने हो भने स्वतन्त्र उम्मेद्वार बालेन शाह बलियो स्थितिमा छन्। गत स्थानीय तहमा काठमाडौँमा एमाले भारी मतले जित हासिल गरेको थियो। उता पोखरा महानगरमा गठबन्धन नै हाबी देखिएको छ। एमालेका मतदाता धेरै भएको भनिएको पोखरा महानगरमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य विजय भएका छन्। योभन्दा अघिल्लो चुनावमा धेरै मतान्तरले एमालेका उम्मेद्वार विजय भएको ठाउँमा यो पटक भने गठबन्धनले सिट सुरक्षित गरेको छ। मेयरमा विजय बनेका धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने घोषणा गरेका छन्। हामीले पोखरालाई अल्पकालीन र दीर्घकालीन हिसाबले हाम्रो काम गर्ने गरिकन यहाँको इन्फ्रास्ट्रक्चर बनाउनदेखि लिएर सबै कुराहरूको योजना बनाएको सामना राखेको छौँ। त्यसलाई हामी क्रमशः अगाडि बढाउँछौँ। र तेस्रो कुरा भनेको कस्ट अफ लिभिङ, हाम्रो बाँच्नका लागि चाहिँ हामी कसरी सस्तो बनाउन सक्छौँ, कसरी सरल बनाउन सक्छौँ, त्यस कुरामा चाहिँ ध्यान दिएर हाम्रो प्रोग्रामहरू चाहिँ अगाडि बढाउँछौँ। र हामीले पहिलो दिनमा के गर्छौँ, पहिलो 1 महिनामा के गर्छौँ, 1 वर्षमा के गर्छौँ, 2 वर्ष, 3 वर्ष, 5 वर्षमा भएर प्रष्टमा लेखेका छौँ। त्यस्तै वीरगञ्ज महानगरपालिकाका जनताले यो पटक निवर्तमान मेयर विजय सरावगीलाई अनुमोदन गरेनन्। अहिले जनता समाजवादी पार्टीका नेता राजेशमान सिंहले सत्तारूढ गठबन्धनको तर्फबाट विजय हासिल गरेका छन्। नेकपा एमालेका तर्फबाट मेयरका उम्मेद्वार एवं निवर्तमान मेयर विजय सरावगीलाई 22,544 मतको फराकिलो अन्तरले पराजित गर्दै सिंह निर्वाचित भएका हुन्। उता विराटनगर महानगरमा पनि गठबन्धनकै उम्मेद्वार नेपाली कांग्रेसले जित हात पारेको छ। नेपाली कांग्रेसका उम्मेद्वार नागेश कोइरालाले नेकपा एमालेका उम्मेद्वारलाई पराजित गरेका हुन्। त्यसो त योभन्दा अगाडिको चुनावमा पनि नेपाली कांग्रेसले नै विराटनगरको मेयर जितेको थियो। त्यस्तै ललितपुर महानगरपालिकाको मेयरमा गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार श्रीबाबु महर्जनको जित निश्चित भएको छ। यो सँगै महर्जनले दोस्रो पटक ललितपुरको नेतृत्व गर्ने भएका हुन्। उनले एमालेका उम्मेद्वार हरेकृष्ण व्यञ्जनकारलाई भारी मतले पराजित गर्दैछन्। जबकि योभन्दा अगाडिको चुनावमा पनि यी दुई उम्मेद्वारको नै प्रतिस्पर्धा भएको थियो। समग्रमा हेर्दा महानगरको नतिजामा गठबन्धन बलियो देखिएको छ। अझै दुई महानगरमा त महानगरवासीले निवर्तमान मेयरलाई नै दोस्रो पटकको लागि चयन गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि केही दिनमै पुनर्विचार गर्ने आश्वासन दिएका छन्। विभिन्न 15 विद्यार्थी संगठनले सरकारले गरेको मूल्य वृद्धि तत्काल फिर्ता लिन आज गराएको ध्यानाकर्षण कार्यक्रममा मन्त्री बडोले कर घटाएर भए पनि मूल्य पुनर्विचार गर्ने गृह कार्य भइरहेको बताए। पेट्रोलियममा नेपाल भारत बीच समान मूल्य निर्धारण गर्ने कार्यबारे अध्ययन भइरहेको उनले बताए। दीर्घकालीन पेट्रोलियम समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेलको संयोजकत्वमा एक कार्यदल गठन गरिसकेको उनले बताए। र त्यसको फाइदा सिधा उपभोक्तालाई हुन्छ भने त्यो अवस्था सिर्जना गर्न भनी सोच्नुपर्छ। हामी त्यसका लागि सोचिरहेका छौँ। त्यो एउटा तयारीमा हामी गइरहेछौँ। आज एउटा समिति गठन भयो। धेरै दिनसम्म आन्दोलन गर्नुपर्ने स्थिति हुँदैन। तपाईँहरू अर्थमन्त्रीमा गइरहनु भएको छ नि त, थाहा पाइयो नि, प्रधानमन्त्रीमा गइरहनु भएको छ नि त। हो, यो चरण पुरा गर्दा गर्दै तपाईँको आन्दोलन नगर्ने स्थिति ल्याउँछौँ। विद्यार्थीहरूले मूल्य वृद्धि खारेजी, विद्यार्थीलाई ग्यास मट्टीतेलमा सहुलियत, पेट्रोलियममा लगाइएको कर खारेजी लगायतका विभिन्न 7 बुँदे ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र राप्रपाका सांसदले पेट्रोलियम पदार्थ, इन्धन र खाना पकाउने ग्यासको मूल्य वृद्धिमाथि संसदमा छलफलको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको प्रस्तावकका रूपमा एमालेका मुख्य सचेतक विशाल भट्टराई रहेका छन्। समर्थकमा एमालेका यज्ञराज सुनुवार र गणेश पहाडी एवं राप्रपाका राजेन्द्र लिङदेन रहेका छन्। भट्टराईले प्रतिनिधि सभा सचिव गोपाल नाथ योगीलाई उक्त प्रस्ताव मंगलबार बुझाएका हुन्। पेट्रोलियम पदार्थको मूल्य स्वचालित कार्यविधि अनुसार नेपाल आयात हुने पेट्रोलियम पदार्थको बिक्री मूल्य बमोजिम 15 दिनमा एकपटक समायोजन गर्न सक्ने प्रावधान विरुद्ध गएर पछिल्लो समय हप्ता दिनभित्रै 2 पटक मूल्य वृद्धि गरिएको भन्दै त्यो फिर्ताको माग उनीहरूले राखेका छन्। सरकारसँग मूल्य वृद्धि न्यूनीकरणका लागि भएका प्रयासबारेका खाका माग गर्न संसदमा छलफल गर्नुपर्ने पनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको उल्लेख छ। मूल्य वृद्धिका कारण प्रभावितहरूको जनजीवन सहज बनाउन सरकारका योजनाबारे जानकारी गर्न
माग गरिएको र यस विषयमा छलफल हुन आवश्यक भएको समेत सांसदहरूको माग रहेको छ। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्र र डेनमार्कका लागि प्रस्तावित राजदूत रामस्वार्थ रायको नाम सर्वसम्मतले अनुमोदन गर्ने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। समितिले सरकारले सिफारिस गरेको 20 जना प्रस्तावित राजदूतहरूको सुनवाई गर्ने क्रममा 2 जना माथि भने गम्भीर प्रकृतिको उजुरी आएको भन्दै अध्ययन समिति बनाएको थियो। उजुरी अध्ययन गर्ने क्रममा कुनै औचित्य नदेखिएपछि मिश्र र रायको नाम अनुमोदन गरिएको सभापति कर्णले बताए। मिश्रलाई श्रीलङ्का र डेनमार्कको लागि हामीले यो प्रस्तावित राजदूतलाई आज बाँकी यो 2 जना हुनुहुन्थ्यो उहाँहरूलाई पनि सर्वसम्मतले अनुमोदन गरेका छौँ। यसअघि समितिले विभिन्न देशका लागि प्रस्तावित 18 राजदूतहरूको नाम अनुमोदन गरिसकेको छ। कोरोना भाइरसको महामारी नसकिँदै विश्वमा मंकीपक्स नामक अर्को भाइरसको बढ्दो संक्रमणले धेरैको ध्यान तानेको छ। पश्चिम तथा मध्य अफ्रिकामा देखिएको मंकीपक्स भाइरस बेलायत, युरोप र अमेरिकाका 12 भन्दा बढी देशमा फैलिसकेको हुँदा नेपालमा समेत जोखिम बढ्न सक्ने भन्दै सचेत हुनुपर्ने स्थिति आएको छ। एक रिपोर्ट। कोरोना भाइरस महामारीका कारण विक्षिप्त बनेको विश्व अझै पूर्ण रूपमा तङ्ग्रिन सकेको छैन। यही बेला अर्को नयाँ भाइरस फैलिन थालेको छ। दशकौंदेखि अफ्रिकी देशहरूमा सामान्य रहेको मंकीपक्स रोग अहिले विश्वका अन्य देशहरूमा पनि फैलिरहँदा यसले चिन्ता बढाएको छ। यो विशेष गरी अमेरिका, क्यानाडा र थुप्रै युरोपेली देशहरूमा हालसम्म 12 वटा देशमा 80 भन्दा बढी केस भेटिएका छन्। त्यस्तै अरू 50 जनामा संक्रमण पुष्टि भएको आशंकामा अनुसन्धान भइरहेको छ। अहिलेसम्म युरोपका बेलायत, स्पेन, पोर्चुगल, जर्मन, बेल्जियम, फ्रान्स, नेदरल्यान्ड, इटाली, स्विडेन लगायतका देशमा फैलिएको छ। अफ्रिका बाहिरका अन्य देशहरूमा उक्त भाइरस यस अगाडि देखिएको थिएन। यी देशहरूमा संक्रमित व्यक्तिको सम्पर्कमै नभएकाहरूमा पनि यो भाइरस देखिएकोले चिन्ताको विषय बनेको सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। कुनै समयमा अफ्रिकामा सीमित देखिएको, मध्य र पश्चिम अफ्रिकामा सीमित जस्तो देखिएको मंकीपक्स चाहिँ अहिले अफ्रिकी महादेश बाहिर कसरी यो सहजै फैलिरहेको छ भन्ने एउटा प्रश्न चाहिँ चिन्ह खडा भएको छ, जसको पछाडि अहिले वैज्ञानिकहरू एकदमै युद्ध स्तरमा अनुसन्धान जारी रहेको देखिन्छ। त्यो हो, त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूकोमा पनि अब नेपालमा नआओस् त्यो राम्रो कुरो हो, आउने सम्भावना कम होला, तर आउँदैन भन्न नसक्ने भएको। चिकित्सकका अनुसार यो भाइरस संक्रमणको स्रोत यकिन भएको छैन। विशेषतः अफ्रिकी मुसा वा बाँदरबाट यो संक्रमण सर्न सक्ने भनिएको छ। मानिसबाट मानिसमा भने थुकको छिटा, खुला छाला वा नाक, मुख, आँखामा भाइरस पसे संक्रमण गर्न सक्ने चिकित्सक बताउँछन्। यसको संक्रमणबाट ज्वरो आउने, टाउको दुख्ने, शरीरमा फोका आउने जस्ता लक्षण देखिने हुँदा सचेत रहन चिकित्सकको सुझाव छ। एउटा चाहिँ जनावरबाटै सर्ने हो, ससाना स्तनधारी जनावर भनिएको छ, अफ्रिकी मुसा लगायत, लोखर्के लगायत यस्ता खालकाहरू र बाँदर त अब भइहाल्यो, त्यस्तोबाट सर्न सक्ने एउटा भनेको छ। तर यो एउटा माध्यम हो, तर त्योभन्दा पनि मुख्य स्रोत, प्राकृतिक स्रोत चाहिँ खासै राम्रो थाहा छैन, जसको बारेमा अनुसन्धान भइरहेको छ। अर्को चाहिँ मानिसमा जब सङ्क्रमित हुन्छ, मानिसबाट मानिसमा सर्ने भयो, त्यो उसको मुखको छिटाहरू, नाकमुख, आँखा अथवा छालामा यदि के गरे खुल्ला घाउ भएको रहेछ भने उसले प्रयोग गरेको जुन कपडाहरू भयो अथवा यो बिछाउनाहरू भयो। पछिल्लो समय हवाई यातायातको सहज पहुँचले गर्दा अफ्रिकी महादेशमा सीमित जस्तो देखिएको मंकीपक्स आगामी दिनमा नेपालमा समेत नआउला भन्न सकिँदैन।
पछिल्लो समय नेपालीहरू पनि रोजगारीको अवसर खोज्दै अफ्रिकी महादेशसम्म पुग्नेको लहर वर्ष्यौनी बढ्दो छ। यो सँगै नेपालमा पनि मंकीपक्स भाइरसको जोखिम बढ्दै गएको छ। यदि नेपालमा यसको संक्रमण देखियो भने पनि पहिचान गर्न सक्ने कुनै उपकरण समेत छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक सुमनलाल दासका अनुसार यो प्रविधि नेपालमा नभए पनि शंका लागेका अन्य देशहरू मार्फत भए पनि पहिचान गर्ने तयारी गरिएको उनको भनाइ छ। शंका भयो भने अन्य जाँचहरू पनि गर्नुपर्छ। जाँच गर्नको लागि पनि यो जाँच गर्नलाई हाम्रो नेपालमा हुँदैन, तर हाम्रो संयन्त्र चाहिँ रेडी छ। संयन्त्र कस्तो भने अब यहाँबाट दिल्ली हामी पठाउनुपर्छ। दिल्लीमा तपाईको कोलाबोरेटिभ सेन्टर छ, दिल्लीमा के भन्छ पठाउँछौँ। दिल्लीमा कति सम्भव हुन्छ त्यहाँ गर्छन्, त्यसबाट भएन भने त्यसपछि फर्दर ठाउँमा के हुन्छ पठाउँछन्। त्यसैले हामीलाई टेस्ट गर्नलाई इमिडिएट यहाँ नभए पनि बाहिर पठाएर हामी गर्नेलाई हाम्रो संयन्त्र के भन्छ रेडी छ, हामीले कुरा गरिसकेका छौँ। नेपालमा बढ्दो जोखिमलाई मध्यनजर गर्दै यस भाइरस नेपालसम्म नआओस् भन्नका लागि जनचेतना अभिवृद्धि गर्ने, स्वास्थ्य संयन्त्र तयारी अवस्थामा राख्ने जस्ता योजना अगाडि बढाएको दास बताउँछन्। विश्व स्वास्थ्य संगठनले समेत यस अगाडि नै विज्ञप्ति मार्फत मंकीपक्स भाइरस असामान्य र गैरस्थानिक बनेर फैलिरहेको भन्दै सचेत गराएको थियो। मंकीपक्स भाइरस पहिलो पटक सन् 1958 मा अनुसन्धानमा राखिएका बाँदरहरूमा देखिएको थियो। त्यसपछि मानिसमा भने सन् 1970 मा कंगोमा र पछिल्लो पटक सन् 2019 मा सिंगापुरमा देखिएको थियो। अहिले 12 वटा भन्दा बढी देशमा फैलिसकेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ सृजना कार्की, काठमाडौँ। चाबेल स्थित सेन्ट लरेन्स कलेजका विद्यार्थीहरू शिक्षकबाट यौन दुर्व्यवहार भएको भन्दै आन्दोलित भएका छन्। कक्षा 11 का 3 जना विद्यार्थीको जाहेरीका आधारमा 2 जना शिक्षक पक्राउ गरिए पनि विद्यार्थीहरूले अपराध गर्नेलाई संरक्षण गर्न खोजिएको भन्दै निरन्तर आन्दोलन गरिरहेका छन्। एक रिपोर्ट। यो दृश्य हो मंगलबार बिहान 6 बजेदेखि सुरु भएको चाबेल स्थित सेन्ट लरेन्स कलेजका विद्यार्थीले गरेको आन्दोलनको। शिक्षकले छात्राहरूमाथि गरेको यौन दुर्व्यवहारको आक्रोश पोखिरहेका विद्यार्थीहरूले कलेजको टी सर्ट र टाई समेत चलाएर न्यायको माग गरे। आक्रोशित बनेका विद्यार्थीको आन्दोलन कलेजदेखि सुरु भएर महानगरीय प्रहरी वृत्त गौशालासम्म पुग्यो र दिनभरि नै चल्यो। शिक्षक तथा व्यवस्थापन संकायका संयोजक जनार्दन अधिकारीले छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू यसरी आक्रोशित बनेका थिए। पीडक दावी गरिएका अधिकारीलाई नियन्त्रणमा ल्याएर प्रहरी वृत्तमा ल्याइएपछि विद्यार्थीको आन्दोलन प्रहरी वृत्तमा केन्द्रित बनेको थियो। अधिकारीको दुर्व्यवहारबारे कलेज प्रशासनलाई जानकारी गराउँदा उल्टै संरक्षण गरिएको विद्यार्थीको आरोप छ। शिक्षकले गरेको दुर्व्यवहार आखिर कस्तो थियो त, यो पनि सुनौ। कोअर्डिनेटर सर हुनुहुन्थ्यो अनि हाम्रो क्लासको साथीहरूलाई टुरभन्दा अगाडिदेखि सेक्सुअल ह्यारेसमेन्ट गरिरहेको रहेछ। अनि सरको भनाइ चाहिँ के हो भने चाहिँ अब सरले पैसा दिन्छु मलाई सेक्सको पार्टनर बन भनेर भनेर रहेछ। सरको मेन भनाइ चाहिँ के थियो भने अब उहाँको प्यारेन्ट्सहरू उहाँको फ्यामिलीहरूसँग नै जोडेर बुढीलाई नराम्रो बनाएर अनि यत्रो बच्चाहरूलाई अहिले हाम्रो सानो छ नि त, हामी यत्रो अनुसारको मान्छेले हामीलाई अब त्यो सेक्सको लागि सेक्सुअल ह्यारेसमेन्ट गरेर त्यस्तो गरेर चाहिँ हामीलाई चाहिँ नगर रेपुटेसन खराब हुन्छ भनेर पुरै त्यहाँ भनिराख्नु भएको थियो कि हामीले आवाज उठाउँदाखेरि अब कलेजको रेपुटेसन जान्छ अरे, तर सरले गरेको चाहिँ त्योहरू चाहिँ हेर्दैन होइन। यो भएको यो हाम्रो त्यो 11 को सरलाई भएको नि 1 महिना भइसक्यो अरे, तर टिचरहरूले थपाएको त 2 हप्ता भएको थियो अरे नि त। अनि सरहरूले पनि भन्नु पर्थ्यो, त्यत्रो सीसी क्यामेराहरू छ, त्यो सीसी क्यामेराबाट पनि सरहरूले देख्नुहुन्थ्यो के भएको भनेर, तर सरहरूले नभनेर त्यो सरहरूको पनि ठुलो गल्ती हो। छात्राहरूमाथि शिक्षकबाट निरन्तर यौन हिंसा भइरहेको विद्यार्थीहरूले आरोप लगाएका छन्। अहिले पनि 3 जना पीडित विद्यार्थीको जाहेरीका आधारमा प्रहरीले अधिकारीसहित अर्का शिक्षक राजन कुमार पौडेललाई नियन्त्रणमा लिएको छ। दुर्व्यवहार गरेका शिक्षकले विद्यार्थीहरूसँग सार्वजनिक रूपमा माफी माग्नु पर्ने भन्दै विद्यार्थीहरूले प्रहरी परिसरमा समेत नाराबाजी गरेका थिए।
विद्यालयको कक्षा 11 का 3 जना विद्यार्थीलाई बोलाएर आर्थिक प्रलोभन रेस्टिकेटको धम्की सहित सेक्स पार्टनर बन्न आग्रह गरिएको विद्यार्थीहरूले जाहेरीमा उल्लेख गरेका छन्। यस्तै कक्षा 12 का 2 जना छात्रले पनि आफूहरूमाथि यिनै शिक्षकले दुर्व्यवहार गरेको दावी गरेका भए पनि जाहेरी दिएका छैनन्। व्यवस्थापन संकायमा संयोजक अधिकारीमाथि छात्र विद्यार्थीले अनैतिक तरिकाले छुने मेसेजहरू पठाउने लगायत हिंसाजन्य गतिविधिका साथै एक पीडित छात्रलाई आफूसँग बस्न अफर गरेको आरोप लागेको छ। यौन दुर्व्यवहार भएको भन्दै कलेज प्रशासनलाई विद्यार्थीहरूले जानकारी गराए पनि व्यवस्था गरिएपछि बाध्य भएर आन्दोलनमा उत्रिएको विद्यार्थीहरूले बताएका छन्। विद्यार्थीमाथि बारम्बार यस्ता हुने यौन दुर्व्यवहार, बारम्बार विद्यार्थीमाथि हुने यस्ता कुटपिटका घटनाले हाम्रो शिक्षा प्रणाली कतातर्फ जाँदैछ भन्ने खालको प्रश्न गम्भीर रूपमा उब्जाएको छ। भित्रभित्रै मिलाउने प्रयास गरेका शिक्षकहरूले अहिले प्रहरी प्रशासनलाई अरू नै बयान दिएको भन्दै विद्यार्थीहरूले यौन दुर्व्यवहारमा संलग्नहरूलाई संरक्षण नगर्न दबाब दिइरहेका छन्। कलेजका प्रमुख केशव दङ्गलले शिक्षकको गल्ती ठहरिएमा कारवाही हुने बताए पनि औपचारिक रूपमा घटनाबारे कुनै प्रतिक्रिया दिएका छैनन्। शिक्षकले बाल यौन दुराचार गरेको भन्दै परेको उजुरीमाथि यति बेला प्रहरीले छानबिन गरिरहेको छ। घटनाको निष्पक्ष छानबिन सहित दोषीमाथि कारवाही गराउन प्रहरी र कलेज प्रशासन गम्भीर बन्नुपर्छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा चालू आर्थिक वर्षको 10 महिनामा नेपालको आयात करिब 28% बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको वैशाख महिनासम्मको तथ्याङ्क अनुसार आयात 27.95% बढेको हो। चालू आर्थिक वर्षको वैशाखसम्ममा नेपालले 16 खर्ब 4 अर्ब 65 करोड 25 लाख 17 हजार रुपैयाँको आयात गरेको छ। अघिल्लो वर्षको सोही अवधिमा 12 खर्ब 54 अर्ब 11 करोड 1 लाख 79 हजारको आयात भएको थियो। यो अवधिमा निर्यात समेत 59.80ले बढेको छ। विभागका अनुसार नेपालले 10 महिनामा 1 खर्ब 73 अर्ब 34 करोड 82 लाख 12 हजारको वस्तु निर्यात गरेको हो। अघिल्लो वर्ष सोही अवधिमा नेपालले 1 खर्ब 8 अर्ब 47 करोड 97 लाख 56 हजारको वस्तु निर्यात गरेको थियो। यो सँगै नेपालको 10 महिनाको व्यापार घाटा 24.94%ले बढेको छ। व्यापार घाटा 14 खर्ब 31 अर्ब 30 करोड 43 लाख 6 हजार पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा 11 खर्ब 45 अर्ब 63 करोड 4 लाख 23 हजार व्यापार घाटा थियो। नेपालको कुल बाह्य व्यापारमा आयातको हिस्सा 90.25% र निर्यातको हिस्सा 9.75% रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। क्वाड समूहका 4 मुलुक जापान, अस्ट्रेलिया, अमेरिका र भारतका सरकार प्रमुखहरूले हिन्द प्रशान्त क्षेत्रमा बलपूर्वक यथास्थिति परिवर्तन गर्ने सबै प्रयासको विरोध गर्ने बताएका छन्। जापानको राजधानी टोकियोमा सम्पन्न क्वाड शिखर सम्मेलनपछि जारी गरिएको बयान ताइवानलाई चीनले बलपूर्वक कारबाही चलाएर मिसाउन सक्ने आशंका बीच जारी गरिएको हो। युक्रेनमाथि रुसको आक्रमणले विश्व व्यवस्थाको आधारभूत सिद्धान्तलाई हल्लाएको छ। शिखर सम्मेलनमा अमेरिकाका राष्ट्रपति जो बाइडेन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी एल्बनेजी र किसिदा सहभागी थिए। 4 नेताको संयुक्त बयानमा विवादित संरचनाको सैन्यीकरण, तटरक्षक जहाज तथा जलक्षेत्रीय मिलिसियाहरूको खतरनाक प्रयोग तथा अन्य मुलुकको स्रोत उत्खनन गतिविधिमा बाधा अवरोधको विरोध गरिएको छ। चीनले यी सबै गतिविधि गरिरहेको आरोप लगाउने गरेको छ। टोकियोमा भएको वार्तापछि क्वाड मुलुकहरूले नयाँ जलक्षेत्रीय निगरानी पहलका विषयमा पनि सहमति गरेका छन्। त्यसले हिन्द प्रशान्त क्षेत्रमा चिनिया गतिविधिमा निगरानी बढाउने अपेक्षा छ। अब खेलकुद समाचार। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको छ।
युवा तथा खेलकुद मन्त्रालयले मङ्गलबार पत्रकार सम्मेलन गर्दै 9औं राष्ट्रिय खेलकुद सरेको जनाएको हो। अब 9औं राष्ट्रिय खेलकुद असोज 28 गतेबाट कार्तिक 3 गतेसम्म हुनेछ। यसअघि 9औं राष्ट्रिय खेलकुद जेठ 22 देखि 28 गतेसम्म हुने तालिका रहेको थियो। 9औं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गरिएको छ। यस्तै 2 प्रदर्शनी खेलको रूपमा रहेको छ। 9औंमा एथलेटिक्स, ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट, फुटबल, टेनिस, हकी, बक्सिङ, भलिबल, जिम्नास्टिक, कबड्डी, भारोत्तोलन, सुटिङ, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, सफ्ट टेनिस, स्क्वास, तेक्वान्डो, उसु, बास्केटबल, शारीरिक सुगठन बुद्धिचाल, खोखो, कराते, फुटबल, कन्ट्याक्ट कराते, आइटिएफ, तेक्वान्डो, सेपाक काट्रो, गल्फ, आर्चरी, साइक्लिङ, फेन्सिङ र ट्रायथोलन सँगै प्याराग्लाइडिङलाई समावेश गरिएको छ, जसमा ठेलो र क्यानोइङलाई प्रदर्शनी खेलको रूपमा 9औं राष्ट्रिय खेलकुदमा समावेश गरिएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक विगतकै कार्यक्रमको निरन्तरता, स्वदेशी उत्पादन तथा उपभोग अभिवृद्धि दशक मनाउने, ग्यासको खपत कम गर्न बिजुलीको महसुल घटाइने। नीति तथा कार्यक्रम गफको पुलिन्दा मात्रै भएको प्रतिपक्ष दलको टिप्पणी, कार्यान्वयन हुनै नसक्ने जिकिर, सरकार नागरिकप्रति जिम्मेवार नभएको आरोप। स्थानीय तहको मत परिणाम केही स्थानको मात्रै आउनु बाँकी, काठमाडौँमा बालेन जित उन्मुख, भरतपुरमा रेणु र वीरगञ्जमा सिंह विजयी, पोखरामा आचार्यको जित निश्चित। पेट्रोलियम पदार्थको मूल्य घटाउन विद्यार्थी संगठनको दबाव, पुनर्विचार गर्ने उद्योग मन्त्रीको आश्वासन, सांसदहरूले संसदमा दर्ता गराए जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। शिक्षकले नै यौन हिंसा गरेको भन्दै काठमाडौँमा निजी कलेजका विद्यार्थी सडकमा, कलेज प्रशासनले घटना लुकाउन खोजेको आरोप, 2 जना शिक्षक प्रहरी नियन्त्रणमा। जापानमा भएको अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड सम्मेलन सकियो। क्वाड सदस्यका सरकार प्रमुखहरूले गरे चीनको अप्रत्यक्ष आलोचना। र गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि सर्यो। असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने खेलकुदमा 36 खेल समावेश। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।